हामीले रक्तदान गर्दाखेरि हामीले कसैको ज्यान बचाउन सक्छौँ भन्ने हेतुले आज म पनि यहाँनिर मैले पनि ब्लड डोनेट गरेँ है। मैले सर्टिफिकेट पनि पाएको छु अनि मेडल पनि पाएको छु। यसको लागि म एकदमै खुसी छु किन भन्दाखेरि मैले यो म जहाँ पनि क्याम्पहरूमा जाने गर्छु म जहिले पनि ब्लड डोनेट गर्ने गर्छु। मैले कमसेकम पनि 18-20 खेप जति मैले दिइसकेँ होला म मतलब बारम्बार गरि दिइबस्छु। अन्त यो मलाई थाहा छ यो ब्लड डोनेसन गर्दाखेरि आफूलाई कुनै प्रकारको ह्याम्पर हुँदैन यो एक दुई दिनमा कभर भइहाल्छ भन्ने जुन मैले सुनेको थिएँ अनि मलाई आफूलाई एक्सपिरियन्स गर्दाखेरि साँच्चै नै हो जस्तो लाग्छ। त्यस्तो केही फिलिङ हुँदैन र विशेष गरेर अब जुन पाराले अहिले अब एसटिएनएम हस्पिटल भयो मणिपाल भयो सिक्किममा जति पनि हस्पिटलमा अपरेसनहरू डिस्ट्रिक्ट डिस्ट्रिक्टमा पनि हुँदैछ त्यसले गर्दाखेरि पेसेन्टलाई ब्लडको रिक्वायरमेन्ट एकदमै ज्यादा हुने चान्सेस हुन्छ र त्यसको लागि हाम्रो हस्पिटलमा चाहिँ ब्लडको स्टकहरू चाहिँ राम्रोसित बसेको छ भने पेसेन्टहरूको जान ज्यानमा बाँच्ने हाम्रो एकदमै प्रबल सम्भावना हुन्छ। भनेको बेलामा ब्लड पाएन भने खोज्दा ओर्दा बिमारीको केही अवस्था नराम्रो हुने पनि चान्सेस हुन्छ। त्यसले गर्दाखेरि म यही अपिल गर्न चाहन्छु कि सबैजनाले आएर विशेष गरेर हाम्रो यङ भाइ बहिनीहरू जो पनि हुनुहुन्छ तपाईँहरूले पनि आएर यस्तो जहाँ जहाँ पनि यहीँनिर भन्नु पर्दै छैन तपाईँले जहाँ पनि आएर तपाईँले ब्लड डोनेट गर्न सक्नुहुन्छ। अनि यदि यसरी क्याम्पहरू पनि लागेको छैन भने तपाईँले एसटिएनएम हस्पिटल भयो या मणिपाल भयो या जहाँ पनि छ माथि अर्बान पिएचसी भयो त्यहाँ गएर तपाईँहरूले या डिस्ट्रिक्ट डिस्ट्रिक्ट हस्पिटलतिर तपाईँहरूले ब्लड डोनेट गरिदिनुहोस्। तपाईँको ब्लडले गर्दाखेरि कसैको ज्यान बाँच्छ र यो कुरा तपाईँले याद गर्नु भनेर निवेदन गर्न चाहन्छु। थ्याङ्क यू।